यहाँ प्रियंका कार्कीको बेस्ट ठाउँ। यो भिडियो हेरेर त कतिको मुखमा रस आउँछ होला है। हजुर सर। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरुमा अर्को एपिसोडमा फेरि स्वागत गर्न चाहन्छु। हामीले चितवन छोड्न सकेनौं, सौरा छोड्न सकेनौं। सौरामा फेरि वन नाइट हामीले बस्ने प्लान गर्यौं। बेलुका थारू कल्चरल त्यो डान्स हामीले हेर्न पाएको थिएन नि त, त्यो सो डान्स भन्दा पनि सबै कल्चरल कुरा त्यो चाहिँ बेलुका 7 बजे मात्रै हुन्छ। त्यही भएर आज राति बस्यो भने चाहिँ पहिला नि मन पर्दैन चल्को बाइक, झन् यो भ्लग गर्न थालेबाट त यस्तो डिस्टर्ब हुने के, यो त अझै त्यस्तो लाउड होइन। एनिवेज बेलुका 7 बजे चाहिँ हेर्न मन लाग्यो। अनि भोलि बिहान आनन्दले जाउँ भनेर चाहिँ हामी वन नाइट बस्ने प्लान गऱ्यौँ। र एलिफेन्ट ब्रिडिङ पनि यता नजिकै छ, चान्स पायो भने बोडीला हो मेनली, एकदम हेर्न मन लाग्यो। त्यहाँ एलिफेन्ट ब्रिडिङ गरेको ठाउँमा ठुलो हात्ती र बच्चा हात्तीहरू स्पेसली हेर्न मन लाग्यो। उनीहरूलाई फिड गर्न मिल्छ भने चाहिँ फिड पनि गर्ने प्लान छ हामीले, केही केराहरू फलफुलहरू। र आज चाहिँ हामीले नो दाल भात, नो नान, त्यस्तो के होइन। अहिले भर्खर हामी एउटा क्याफेमा छिरेको थियौँ, त्यहाँ बहिनीहरूलाई सोध्यौँ अनि मिठो चटपट पानीपुरी कहाँ पाउँछ भनेको। त्यही क्याफेबाट थोरै अगाडि यहाँ राकेश चटपट पानीपुरी एन्ड दहीपुरी पसलमा मिठो पाउँछ भन्नुभयो। अब ट्राई गरौँ। एक्साइटेड भयो त चटपट भनेपछि त होइन, चटपट खानलाई भयो छटपट। ल जाउँ ट्राई हानिदिउँ राकेश चटपट। के छ यहाँ त, सब रहेछ त यहाँ त। ओहो यहाँ त के हो यो, चना पिनट, नयाँ नयाँ कुरा देखियो त्यहाँ त है, उता पोखरामा भन्दा। ल ट्राई हानिदिउँ न त, ल खाइदिउँ। कति धेरै हो, मिठो होला जस्तो छ त। हजुर राकेशजी, हजुर राकेशजीकोमा मिठो पाउँछ अरे चटपट, एकदम स्पेशल हजुरले। स्पेसल हो एकदम। अनि के भनेपछि चटपटबाट सुरु गर्ने पानीपुरीबाट, तपाईँको सुरुमा चटपट, त्यसपछि पानीपुरी, पानीपुरी लास्ट फेरि दहीपुरी। लास्ट। त्यसै खाँदा ठिक हुन्छ। हुन्छ। हामीलाई त एक प्लेटले पुग्दैन जस्तो लाग्छ। हामी दुईजना ज्यान हेरेर यहाँ पुग्छ होला। प्रियंका कार्कीको बेस्ट ठाउँ। प्रियंका कार्कीको, हजुर कन्टिन्यू छ सर। हजुर। प्रियंका कार्कीजीलाई यहाँ हेलो भन्नु नि त। प्रियंका कार्कीजीले फेरि सम्झेर आइरहेछ। अब ए यहाँ हेलो भन्नु प्रियंकाजीलाई, हेर्नुहुन्छ। हेलो प्रियंकाजी भन्नु। हेलो प्रियंकाजी। चटपटबाटै सुरु गरौँ है, मिठो चटपट बनाइदिनुहोस् ल। उहाँले हाम्रो लागि चटपट बनाउँदै हुनुहुन्छ। पक्का यो नयाँ देखेँ मैले चाहिँ यस्तो, यो स्टिलको है। हजुर हामी स्टिलमै बनाउँछौँ। उता चाहिँ त्यो बाटामा देखेको थिएँ हामी, पोखराबाट हो। हजुर। अनि यहाँ सोधेको मिठो कहाँ पाउँछ, सौरा भनेको यहाँ राकेशजीको भनेर भन्नुभयो। यहाँ अगाडि कफी सप छ नि, हजुर थोरै अगाडि त्यहाँको बहिनीहरूले भन्नु। ए अनि यो खाएर हामी बहिनीलाई पनि लैदिनु पर्यो होइन, उहाँले यति राम्रो ठाउँ भनेपछि त। धेरै वर्ष भयो हजुरले यो गर्नुभएको? हजुर। कति वर्ष नि? हामी 65 देखि 14-15 साल भयो। 14-15 साल हो। यो प्याज कटिङले थाहा हुन्छ, एक्सपिरियन्स। खुर्सानी स्पेशल चटपट बन्दैछ। हिलाल हाम्रो हातको पुरी हुन्छ एकदम स्पेशल। पुरी हातको बनाएको पुरी? हामी हजुर जेरी पुरीको पुरी होइन, पानीपुरीको। ए पानीपुरी। जेरी पुरीको पुरी भनेको पानीपुरीको पुरी। ऊ त्यो चाहिँ है हजुरले यहाँ बनाउनुहोस् त, फुल्की। ए यही जग्गा। आहा यो भिडियो हेरेर त कतिको मुखमा रस आउँछ होला है। हजुर सर। मिठो होला जस्तो देखेछ। कसलाई खान मन लाग्यो ल कमेन्ट हान्नु होला। अब यहाँ जाँदैछ अमिलो लेमन। आहा
नेपाल मिठो देखियो ओहो टपिङ बाँकी रहेछ अझै स्पेसल यो हाम्रो आलु भुजिया भयो ए आहा टक्क चम्चाले अझै कागजले नि रहेछ हैन हाम्रो कागज है बुढीले होला ल धन्यवाद अब चाखेर बनाउला कस्तो छ है खाएर भन्नुस् कतिको मिठो छ यहाँ सौराहाको साथीहरूलाई सम्झेर फेरि पेठाउँदै गर्नुहोस् हुन्छ मिठो छ भने अरूलाई नि मिठो छ जानुस् भन्नु पर्यो होइन उहाँले भन्न खोज्नु भएको थियो ल अब हामी यहाँ बसेर इन्जोय गर्छौँ हाम्रो चटपट एकदम बुढीलाई पनि मलाई पनि एकदम स्ट्रिट फुडहरू स्पेसली मनपर्छ अब यो त झन् अब केटी मान्छेलाई त फेभरेट पानीपुरी त यहीँ रहेछ अझै ल धन्यवाद मिठो देखेको छ त यो झन् साइडमा खुर्सानी जस्तो देखेको भिडियोमा यो के टेबलमा ठ्याक्क पानीपुरी दहीपुरी कति मिठो देखेको छ ल ट्राई गर्नुहोस् फर्स्ट बाइट कहिले हो डाइट मिठो उताबाट पास भएपछि त पासै हो क्या चटपटको कुरामा हामी केटा मान्छेले धेरै बोल्न मिल्दैन उताबाट पास भनेपछि पास वाह सबैजनालाई चियर्स मुख रसाइसक्यो मेरो दही नै वाह A1 दामी मिठो रहेछ ओ माई गड यस्तो मिठो यो त म आज मुखबाङै यस्तो गरिदिन्छु तपाईँहरू थुक्साउँदै बस्नुहोस् है उहाँलाई त बेस्टै हो है पनि हाम्रो पानीपुरी पनि आइपुग्यो वा यो चाहिँ पानी हो ए ल पानी हालेर टक्क खाइदिइहालौँ न खाइदिइहालौँ भन्दा पनि खुवाइदिइहालौँ यता बुढीलाई पहिलो गृहमन्त्रीबाट सुरु हुन्छ सबै कुरा ल्याउनुहोस् मिठो पास यो पनि म पनि ट्राई गरिहालौँ सबैजनालाई चियर्स गुड दामी हो न खाँदै गर म चाहिँ यसमा ध्यान दिन्छु मिठो छ पिनटले गर्दा कस्तो मिठो स्वाद आउँदैछ है बदामले गर्दा मिठो हुँदैछ क्या Swap. खाऊ म एमै डुबिरहेछु इन्जोय भइरहेछ एमै यो हाम्रो पहिलो मुखबाङ पिरो भयो दामी है Oh my god, पिरो हेलो यो खुर्सानी चाहिँ खायो भने चाहिँ बाउको देखिन्छ आज त होइन भोलि बिहान देखिन्छ बाउको
पिरो भयो पिरो दही पुरी दामी मिठो भयो त्यही भएर हजुरलाई म लास्टमा दही पुरी खिलाउन खोजेँ त्यसले पिरो काट्छ पिरो नि पिरो तर मिठो मिठो पिरो हजुर कहाँबाट पोखरा गोर्खा हामी पोखरामा चाहिँ एकजना गो जान्छ हामीले दामाजी भन्छ कि हजुर आयुष उसको नाम मिठो बनाउँछ नि उता नि मिठो बनाउँछ कि Oh my god, पिरो अझ खुर्सानी त साइड हात्ती पनि आउनु भयो यहाँ हात्तीहरू पनि जानुभयो मैले लाइफमा धेरै चटपट खाँदैन नि कन्टिन्युसली यस्तो मिठो उता चाहिँ पानीपुरी नि एकदम मनपर्छ म चाहिँ यसमै ध्यान दिएको दही पुरी चाहिँ फेरि मेरो एकदम फेभरेट हो ओ माई गड हामी एक दिन बसेर ठिक गरेछ बुढे यसरी नै हामी मोटाउने गाला पनि अब बट्न छाडिसक्यो यो फ्रेममा अलि टाढा सम अफ द स्याड थिङ भनेको आज पनि अब यही लाएर घुम्नु पऱ्यो म यस्तो हात पसेर राखेको छु बेला बेलामा अर्को प्यान्ट त छ तर अब त्यो प्यान्ट 4 भएछ यही थियो सफा हाम्रो दही पुरी रेडी हुँदैछ वाह ल भयो मसला भयो ठिक्क बदाम रहेछ कि यहाँको इन्ग्रेडियन्ट मेन वाह ओहो अर्को रहेछ मेन इन्ग्रेडियन्ट चाहिँ अनार यसो यति धेरै सामान हालेको देख्दा त यो त 1 लाखको दही पुरी जस्तो लागेको त मलाई त वाह यति खाएपछि टम्म हुन्छ ओहो कति राम्रो अब लास्टमा तपाईँ यो खाँदै अगाउनुहुन्छ है वाह फेरि बेलुका सम्झेर आउनुहुन्छ यसो फेरि बेलुका आइन्छ है हजुर सर हो थ्याङ्क यू दही पुरी बुढी वाह यता सकिनै लाग्यो ठ्याक्कै यता दही पुरी आइपुग्यो कस्तो हेभी है यो चाहिँ फोटो खिच्नुपर्छ बरु मिठो चटपट र पानीपुरी पछि अब पालो भएको छ दही पुरी मलाई नि दही पुरी चाहिँ लास्टमा खाएकै मनपर्छ चट्ट अमिलो पिरो खाएपछि नुनी लगाएपछि गुलियो खान मजा आउँछ एकदमै यो हेभी छ है चिसो रहेछ दही पनि म बुढीलाई नै खुवाउन चाहन्छु ल हेभी ल म पनि ट्राई गरिहाल्छु हामीले चाहिँ फोटो भिडियो गर्दा अलिकति टाइम लियो त्यही भएर यो सगी हुन थालेको छ ल सेट सबैजनालाई गामी यति खाएर टन्न हुँदो रहेछ चाटै खाए जस्तो हुँदैछ अहिले त्यो चटपट पनि एकदम ठुलो एमाउन्टमा आउने रहेछ त्यही भएर म त प्याक भइसक्यो मिठो ए अनि एउटा चटपट प्याकिङ लिएर जान्थ्यो बहिनीहरूलाई दुईवटा खान्छ दुईवटा थियो बहिनीले दुईवटा अरे अहिले त्यो क्याफेमा बहिनीहरूसँग सोधेको हामीले काम मिठो पाउँछ भने हामी कफी खाने बेलामा उनीहरूले यहाँ भन्नुभएको थियो म उनीहरूलाई खान्छु म ल्याइदिन्छु भनेको थिएँ अनि एउटा बहिनीले चाहिँ ठिकै छ दाइ भन्नुभएको थियो अनि अर्को बहिनीलाई सोधेको अनि खान मन गरे जस्तो गर्नुभएको थियो ओ माइ गॉड फुल भयो हात्ती हेर्दै घोडा हेर्दै
फुट्न लागेछ ढिलो खाएर हामीले मेरो लास्ट बाइट भोलिबाट डाइट चियर्स भोलिबाट डाइट भोलि त साठी चाहिँ हो हाँस्नु भएको कि भोलिबाट अरे हामी लग्न चाहिँ दुईवटा लग्ने भनेको त्यो दुईटै एउटामा हो होइन यहाँ ए छुट्टै छ ए भाइ त कस्तो मजाले हात पछाडि यस्तरी फोल्ड गरेर बस्दो रहेछु खै कसरी हात अघि कसरी बस्नु त हात यसरी हो त कति सजिलोसँग त्यसरी बसिराख्दो रहेछ कि हामी त ल दुईवटा चाहिँ प्याकिङ आज हाम्रो छैन क्यान के भन्छ त्यसलाई प्लेट कन्टेनर हजुर कन्टेनर कन्टेनर ए अरू बेला कन्टेनरमा हुन्छ तर ए यस्तै ठिक दोकानको नाम राकेश भनेपछि हजुरकै नाम हो राकेश हजुर कि छोराको होइन, हजुरकै मेरो नाम। ए ल एकदम खुसी लाग्यो हजुरकोमा आउन पाएँ अनि मेन कुरा चाहिँ अरूले भनेर हामी आइयो र आफैले खाएर हेर्दा चाहिँ खाँदा चाहिँ स्वादिष्ट लाग्यो मिठो ट्वाक्क अमिलो पिरो च्वास्सै थियो मिलो पिरो चस्से ल हजुरलाई धेरै धेरै धन्यवाद स्वागतम अनि राकेशजीको पसल चाहिँ ठ्याक्क उहाँ पारीको चोक के चोक भन्छ राइनो चौक राइनो चोक चाहिँ उहाँ पर्छ त्योभन्दा अलिकति अगाडि लेफ्ट साइडमा पर्छ उताबाट हेर्दै आउनुभयो भने चाहिँ ल धेरै धेरै धन्यवाद है थ्याङ्क यू ल जामबडी पैसा तिरेर ल जामबडी हजुर चाहिँ साउ अनि उहाँ चाहिँ हाम्रो काम गर्न भाइ काम गर्ने भाइ ए ल काम गर्ने भाइलाई थ्याङ्क यू यसरी बस्ने ऊ त सजिलोसँग ओ हो मेरो त नभेट्दो रहेछ खै त्यो गर्नु त होइन अनि यस्तो हातभित्र हाल्थ्यो नि अघि ऊ त यसरी बस्ने कि अघि नोटिस गरेको ओ माई गड तपाईँ ट्राई गर्नु ए यो त अझै ए गाह्रो हुन्छ तपाईँ गर्नु त होइन यस्तो माथि कि उयोले गरे यस्तो यता हेर्नु न यता यस्तो रे ए हुँदैन हुँदैन है मैले अघि नबाट हेरेछु है ओ माई गड किन हुँदैन सकिन्न हामीले त ल रमाइलो भयो हजुरलाई भेटेर है त ल बाई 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 ल जामबडी ल अब हामी यहाँ निस्किन्छौँ उता बहिनीहरूलाई चटपट दिन्छौँ हामी चाहिँ यही क्याफेमा आएर खाएको थियौँ क्याफे डि सौराहा रहेछ ए हामीलाई त अघि भाइलाई नि भेटेको है हेलो भाइ जोरले भन्ने बित्तिकै भाइले भिडियो साँच्चैकै हेर्दो रहेछ भन्ने थाहा भयो ऊ त्यहाँ बहिनीहरूलाई चटपट ल्याइदिएको तिमीले खान्छौ सेयर गरेर खाऊ नि त दुईवटा ल्याइदिएछु है के हो तिम्रो नाम राजगिरी भाइले अघि नै बोलाउनु भएको थियो हिजो देख्नु भएको रहेछ देखेर बोलाउनु भयो थ्याङ्क यू भाइ है मलाई नै खुसी लाग्यो हजुरलाई भेटेर ल यही बहिनी हुन् नि पिरो चटपट खाने भनेको दुइटै ल्याइदिएँ मैले खोइ त अर्को बहिनी कहाँ जानुभयो ए हो यो त ओसिन्छ त ए भाइलाई देऊ नि त न त कि छिटछिटो कता रुम टाढै हो ए ल थ्याङ्क यू सो मच तिमीले भनेर हामी त्यो ठाउँमा पुग्यौँ मिठो रहेछ थ्याङ्क यू सो मच है ल इन्जोय गर मिठो लाग्यो बाई बाई बहिनीलाई नि गयो भनिदेऊ है यी भाइले नि खानुहुन्छ होला त भाइलाई नि देऊ न है ल बाई बाई ल भाइ लाग्यो है हस् आज बस्छु त्यो एलिफेन्ट ब्रिडिङ हेर्नु पऱ्यो भनेर क्या आज अरू के छ यहाँ हेर हामी चाहिँ त्यही एलिफेन्ट ब्रिडिङको लागि बसेको अनि थारू कल्चरल जिप सफारी त्यो त गइसक्यो हो ल भाइ लाग्यो है अब चाहिँ हामी होटलतिर लाग्छौँ बेलुका अब सिधै एलिफेन्ट ब्रिडिङ हेर्न जान्छौँ समय मिलाउन ट्राई गर्छु मेरो चाहिँ एडिटिङमै दिन जान्छ है अहिले पछि के हुन्छ हेरौँ न नत्र भ्लगको अन्त्यतिर आइसक्यौँ ट्राभलिङमा छौँ कहिले वाइफाईको प्रब्लम कहिले के हुने त्यही भएर चाहिँ छोटो मिठो राख्न ट्राई गरिरहेको छु पछि फेरि कन्टिन्यू गरौँला तुझे देखा तो ये जाना सनम प्यार होता है दीवाना सनम अब यहाँ से कहाँ जाए हम तेरी बाहों में मर जाए हम Cute, cute. Cute, Timmy.